हुन्छ। आउनुहोस् फेरि केएमडी च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामी चाहिँ यो सङ्गीतको विषयलाई लिएर हामी केही चर्चा गर्नेछौँ र सङ्गीतले मानिसलाई कस्तो असर पार्छ र यसका विशेषताहरू के हुन् भन्ने विषयलाई हामी आज चर्चा गर्नेछौँ। यो अनलाइन सङ्गतिमा ध्यान दिएर सुन्नुहोला। सङ्गीत आफैमा नराम्रो त होइन। आज आधुनिक क्रिस्चियन सङ्गीत जसलाई कन्टेम्पोरेरी क्रिस्चियन म्युजिक भनिन्छ, कन्टेम्पोरेरी क्रिस्चियन म्युजिक भनिन्छ र यसलाई छोटकरीमा भन्नुपर्दा सिसिएम भन्न सक्नुहुन्छ, जसलाई सिसिएम भनिन्छ, कन्टेम्पोरेरी क्रिस्चियन म्युजिक। अब हामी सुरु गरौँ यहाँबाट। यो कन्टेम्पोरेरी क्रिस्चियन म्युजिकलाई आज अँगाल्नेहरूको एउटा प्रमुख विश्वास यो छ कि सङ्गीत एक तटस्थ अथवा निष्पक्ष कुरा हो अनि यो न त असल हुन्छ न त खराब, न ठिक न बेठिक। सिसिएमका समर्थकहरू यो विश्वास गर्छन् कि केवल उचित क्रिस्चियन शब्दहरू मात्र छनौट गरियो भने जुनसुकै खालको सङ्गीत अथवा स्वीकार्योग्य हुन्छ। शब्दमा यसलाई भन्नुपर्दा अथवा सन्देशलाई जुनसुकै सङ्गीतद्वारा व्यक्त गर्न सकिन्छ, चाहे त्यो रक सङ्गीत वा ऱ्याप सङ्गीत होस् अथवा क्रिस्चियन मेटल वा अन्य कुनै सङ्गीतद्वारा होस्। यदि कुनै खालको सङ्गीतलाई ठिक शब्दहरूसित मिलाइयो भने उक्त सङ्गीत स्वीकार योग्य बन्छ भनौँ न त्यसलाई, किनकि मुख्य कुरा सन्देश हो र त्यसमा प्रयोजित सङ्गीतले केही फरक पार्ने होइन। तर उनीहरू भन्छन् सङ्गीतले आराधनामा न केही थप्न सक्छ न आराधनामा ह्रास ल्याउन नै सक्छ। यो केवल तटस्थ हुन्छ एकदम। सङ्गीतमा असल शब्दहरू मिलाएको खण्डमा मण्डलीमा जुनसुकै सङ्गीत प्रयोग गर्न सकिन्छ। अब यस विषयमा हामी चर्चा गरौँ कि यस किसिमको विचारधारालाई एउटा विश्वासको स्वीकार नै बनाइएको छ, जसलाई क्रिस्चियन रक सङ्गीतकारहरूले स्वीकार गर्दछन्, जसलाई रकर्स ग्रिड पनि भनिन्छ। त्यसलाई यस प्रकारले व्यक्तित्व गरिएको छ कि हामी यी सत्यताहरू स्वयं प्रमाणित भएको ठान्दछौँ कि सबै सङ्गीत बराबर रूपमा सृष्टि गरेका हुन्छन् अथवा हुन्। कुनै पनि सङ्गीत बजाउने कुनै पनि बाजा होस् अथवा सङ्गीतको शैली आफैमा खराब हुँदैन। मानिसहरूबाट प्रभाव हुने साङ्गीतिक अभिव्यक्तिको विविधता हाम्रो स्वर्गीय पिताको सृजनाशीलताको केवल एक प्रमाण हो। आज भन्नुपर्दा खराब सङ्गीत भनेर न्याय गर्न सकिन्छ भन्ने विचारलाई म इन्कार गर्दछु। त्यो निर्णय कसले गर्ने? तपाईँलाई कस्तो प्रकारको सङ्गीत मनपर्छ भन्ने कुरा तपाईँको पृष्ठभूमि र संस्कृतिले अथवा कल्चरले निर्धारण गर्छ। त्यहाँ त्यसैले निर्धारण गरिरहेको हुन्छ। अब यहाँ सङ्गीत भनेको नोटहरू र तालहरूको मिलन बाहेक त अरू केही पनि होइन। त्यसको ताल अनि त्यसमा नोट भन्ने हुन्छ, जस्तो गिटारको हुन्छ त्यस्तै, गिटारको हार्मोनको भयो, पियानोको भयो। अब यहाँ गीतलाई आत्मिक बनाउने भनेको केवल शब्दहरूले मात्रै हो। सङ्गीत त आफैमा क्रिस्चियन सङ्गीत हुँदैन। केवल शब्दहरू मात्र क्रिस्चियन हुन्छन्। बिना शब्दको
मैले कुनै एउटा धुन तपाईका लागि बजाइदिएँ भने के त्यो एउटा क्रिस्चियन गीत हो कि होइन भनेर तपाईँ कसरी छुटाउनुहुन्छ र? हो कि होइन? क्रिस्चियन सङ हो कि संसारिक गीत हो कि के हो, कसरी थाहा पाउने? वर्षौँ अगाडि एउटा निकै प्रभावकारी क्रिस्चियन फिल्म निस्केको थियो जसको शीर्षक थियो सो मेनी भोइसेस भनेर। अब त्यो उक्त फिल्म एउटा चिहानको दृश्यबाट सुरु हुन्छ अनि जसले दर्शकको मनमा डरहरू हालिदिन्छ। अब टाउकोदेखि पैतालासम्मै तपाईँको ढाक्ने के घुम्लुङ्ग परेको त्यो ओभरकोट हुन्छ नि, कालो खालको ओभरकोट ओढेको, अनि एकजना मानिस चिहानका ती ढुङ्गाहरूबाट बिचमा हिँडिरहेको देखाइन्छ। उक्त दृश्य अँध्यारो हुन्छ अनि जताततै छायाहरू छन्। पृष्ठभूमिमा बजिरहेको त्यो सङ्गीतले लौ अब के हुने हो भनेर डर अनि तनावको वातावरण सिर्जना गरेको हुन्छ। उक्त सङ्गीत बढ्दै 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 चरम बिन्दुतिर उक्लँदै जान्छ र दर्शकहरूलाई यस्तो लाग्छ कि अब कुनै पनि बेला एउटा कुनै नराम्रो घटना हुनेछ र सबैजना चिच्याउने छन्। तर दृश्य निर्दोष किसिमले अन्त हुन्छ जब मिलेनले आफ्नो घुम्टो उघार्छ र बच्चासित खेले जस्तै गरी बु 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 भन्दै होइन भन्छ र मुस्कुराउँछ। अनि तुरुन्तै त्यसपछि उही चिहानको दृश्य हेर्नुहोस् त फेरि अब दोहोरिएर देखाइन्छ। त्यसमा फेरि जिउ पुरै ढाकेर चिहानहरू भएको अँध्यारो ठाउँमा हिँडिरहेको त्यो मानिसको दृश्य फेरि देखाइन्छ। तर दोस्रो पटक देखाइँदा भने त्यो सङ्गीत अर्कै तरिकाले बजिरहेको छ। अब यसपटक रमाइलो मेलामा बजाएको सङ्गीत बजिरहेको छ, जुन खालको सङ्गीत बच्चाहरूले सुन्छन् जब उनीहरू काठको त्यो घोडा हुन्छ नि मेलामा, त्यस्तै चढ्दै मेरीगो राउन्ड खेल्छन् जस्तो वरिपरि घुमेर। अनि उक्त सङ्गीतले नयाँ मुड सिर्जना गरिसकेको हुन्छ। अब त्यहाँ दर्शकहरूले उही मान्छे चिहानको ढुङ्गाहरूका बिचबाट हिँडिरहेको देख्दा अर्कै डर लागिरहेको हुन्छ। यसपटकको भिडियोमा चाहिँ डरलाग्दो बिल्कुलै छैन। अब वास्तवमा त्यो हास्यपद पनि देखिन्छ किनकि सङ्गीत उक्त दृश्यसित मेल खाइरहेको छैन। सङ्गीत डरलाग्दो र अब के होला भन्ने भावना उत्पन्न गर्ने खालको छैन र दर्शकहरूलाई ज्यादै हाँसो लाग्छ। भिडियोका यी दृश्यहरू डरलाग्दा भए तापनि श्रवणको सन्देश भिडियोको सन्देशहरूभन्दा बढी प्रबल ठहरिन्छ अनि डरको सबै तत्त्व हटेर जान्छ। केवल सङ्गीत मात्र अर्कै बजाइएको थियो, तर सङ्गीत आफैमा ज्यादै प्रभावशाली हुन्छ। शब्द बिना पनि त्यसले एउटा सन्देश व्यक्त गर्न सक्छ, भावनालाई आह्वान गर्न सक्छ र एउटा मुड अथवा मनस्थिति सिर्जना गर्न सक्छ। सङ्गीत त्यस्तो चिज हो। जवान छँदा म सङ्गीत सुन्न मन पराउँथेँ। मलाई अचम्म लाग्थ्यो कि त्यो सुन्दै गर्दा मैले एउटा भयङ्कर आँधीबेहरी देखेको जस्तो मलाई भान हुन्थ्यो र साथै आँधीपछिको त्यो शान्ति पनि अनि शब्द बिना नै यो सबै अनुभव हुन्थ्यो। केवल सङ्गीतद्वारा यदि तपाईँले कुनै पनि इन्स्ट्रुमेन्ट बजाउनु भयो भने मानिसहरूले एउटा देशभक्त जुलुसलाई कल्पना गर्नेछन् अनि सायद तिनीहरूले आफ्नो एउटा खुट्टाहरू समेत तालसितै जस्तो परेड खेल्दाखेरि बजार्न थालेको हुन्छ। जस्तै यो सङ्गीत चाहिँ सोल्जरहरूलाई एकचोटि लिउँ हामी सँगै यति प्रभावशाली हुन्छ कि उनीहरूले कुनै आर्मी अथवा सोल्जरले चाहिँ परेड खेलेको जस्तै। यसै गरी
राजा दाउदले आफ्नो वीणा बजाएर राजा साउलको पागलपनलाई मन्थर पार्न सक्थे र उसको मनमा विश्राम ल्याउन सक्यो। राजा साउलको मनमा 1 सामुएल 16 अध्यायले बताउँछ। अब यहाँ सङ्गीत तटस्थ हुन्छ भनेर विश्वास गर्न कसरी सकिन्छ र? गैर इसाईहरूले समेत यो कुरा सत्य होइन भनेर बुझेका छन्। यस युगका सन्तानहरू उनीहरूको पुस्तामा ज्योतिका सन्तानहरूभन्दा बढी बुद्धिमान छन्। यसलाई चाहिँ लुका 16:8ले पुष्टि गर्दछ। यस युगका सन्तानहरूले सङ्गीतको शक्तिलाई बुझेका छन्। सङ्गीतले मानिसहरूमाथि यस्तो प्रभाव पार्न सक्छन् भनेर उनीहरू जान्दछन्। लुका एकजना वैद्य अनि डाक्टर थिए र लुकाले लेखेको सुसमाचार भनेर हामीले बाइबलमा हेर्छौँ। त्यही लुकाको 16:8ले पुष्टि गरेको छ। अनि अमेरिकामा अथवा होस् या एसियामा होस् या हाम्रो देशमा होस् अथवा कुनै पनि मिडल इस्टमा होस्, यस्तो सङ्गीत बजाइन्छ जुन चाहिँ शान्त गराउने आरामदायी खालको हुन्छ। त्यहाँका कर्मचारीहरू जस्तै त्यहाँका जति पनि जस्तो कर्मचारीहरूले बिरामी ग्राहकवर्ग अथवा ठिक खालको मनस्थिति सिर्जना गराउन चाहन्छन् तिनीहरू, र उनीहरूलाई आफ्नो दाँत उखेल्नु पर्ने जस्तो असहज अनुभवको लागि पनि तयार गराउन चाहन्छन् उनीहरू। अब सायद यो रेस्टुरेन्टका मालिकहरूले त्यहाँ कस्तो खालको सङ्गीत बजाउँछन् भन्ने बारेमा होसियार हुनुपर्छ। अब हामी चाहिँ त्यहाँ चर्चको जस्तो स्तुति प्रशंसाको सङ्गीत त बजाउँदैनन् होला पक्का पनि, ताकि सही खालको वातावरण र सिर्जना गरियोस् र उनीहरूका यी सही खालका मनस्थिति सिर्जना होस्। अनि उनीहरू यो जान्दछन् कि शब्द बिना नै सङ्गीतले मानिसहरूमा प्रबल असर पार्दछ। यदि कुनै आमाले आफ्नो सानो बच्चालाई सुताउन खोज्दैछिन् भने उक्त उद्देश्यका निम्ति एउटा सङ्गीत बजाउने विचार गर्छिन्, अथवा त्यो उक्त उद्देश्य के होला त? त्यो बालकलाई सुताउने उद्देश्य हो भने उनले सही छनौट गर्नुपर्ने हुन्छ, किनभने बालक जबसम्म सुत्दैन तबसम्म आमालाई कुनै काम गर्न दिँदैन। त्यसैले आमाले अब त्यो सङ्गीत छनौट गर्नुपर्ने हुन्छ, किनभने कुनै पनि सङ्गीत सुहाउँदो हुन्छ भन्ने अर्को खालको सङ्गीत चाहिँ सुहाउँदो हुँदैन। कुनै खालका सङ्गीतहरू सुहाउँदो हुन्छन् तर कुनै खालका सङ्गीतहरू सुहाउँदा हुँदैनन्। शान्त मधुर जस्तो बच्चालाई सुताउँदा ला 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 बाबु भन्दै यसरी सुताइरहेको हुन्छ, र अब त्यहाँ सङ्गीतले चमत्कारी काम गर्दछ र आमाले ठुलो ठुलो भोल्युममा आवाजमा उत्तेजना भएर ला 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 गरेर यस्तै तरिकाले चाहिँ अब त्यहाँ बच्चालाई सुतायो भने त पक्का पनि त्यो बच्चा सुत्दैन। उठाउने बेला चाहिँ त बच्चालाई बरु उठाउने बेला, निन्द्राबाट उठाउने बेला चाहिँ त्यसरी चाहिँ त्यो सङ्गीत प्रयोग गरिन सकिएला। अब प्रार्थनाको समय के मिठो भन्ने भजनलाई क्या मिठो आहा क्या मिठो भजन भन्ने एउटा सङ्गीत छ, त्यसलाई बिचायो। आहा क्या मिठो भजन प्रभुले रचेका भन्ने यो भजन हामी एकचोटि विचार गरौँ त। शब्द बिना त्यसको केवल धुन मात्र बजाइयो भने पनि त्यसले एउटा चिन्तामग्न आरामदायी र कोमल मनस्थिति व्यक्त गर्दछ। तर त्यसका शब्दहरूलाई बैन्ड बाजाको मार्चको डाङ र डुङ गरिकन त्यो सङ्गीतका अथवा रक सङ्गीतको छिटो बज्ने तालमा गाउन र बजाउन खोजियो भने के त्यसले पुरै फरक पार्दैन र? मनस्थितिमा पनि फरक पार्दछ, मुड अनि सिर्जनामा पनि असर पार्दछ। मनस्थिति र मुड सङ्गीतमै यस्ता हुन्छन् भने अनि कुनै पनि असल रचनाकारले शब्दका सन्देशहरूलाई सुहाउँदो मनस्थिति भएको सङ्गीतसित मिलाउन खोज्दछ, अथवा त्यसैले अघि बढ्दै जाओ पछि नहटौँ, अघि बढ्दै जाओ पछि नहटौँ भन्ने एउटा गीत मनस्थितिबाट
मार्च परेडमा मनस्थिति छ। जस्तो कुनै पनि मानव सिपाहीहरू लडाइँमा जाँदा अथवा कुनै पनि परेड खेल्दाखेरि अघि बढ्दै जाउँ भन्दै जुन गीत गाउँछन् कि यसैमा मेल खाँदैन र? अब उक्त गीतको सन्देशसित सङ्गीतको मनोभाव मिलेको छ। अब सेना हामी ख्रिस्टका हौँ, युद्ध गर्दै जाउँ भन्ने शब्दहरूलाई प्रार्थनाको समय के मिठोको धुनमा गाउन खोजी हेर्नुहोस् त एकचोटि। उक्त सङ्गीतको मनस्थिति शब्दहरूको सन्देशलाई सुहाउँदैन, एकदमै सुहाउँदैन। सङ्गीत आफैले एउटा मनस्थिति सिर्जना गर्दछ र एउटा सन्देश व्यक्त गर्दछ जो तटस्थ छैन। विज्ञापनकर्ताहरूले यो कुरा बुझेका हुन्छन् कि सङ्गीत तटस्थ हुँदैन। ठिक खालको सङ्गीतले मान्छेको ध्यान खिच्न सक्छ र त्यसले बिक्रीमा टेवा पुर्याउँछ। कस्ता सङ्गीतद्वारा श्रोतामा कस्ता प्रतिक्रियाहरू उत्पन्न गराउँछ अथवा गराउन सकिन्छ भन्ने कुरा उनीहरू जान्दछन्। अब कस्ता खालका सङ्गीतद्वारा बिक्री गर्न सामानहरू चाहिँ अनि बिक्री गर्न मद्दत मिल्न सक्छ र? कस्ता खालका सङ्गीतले बाधा हुन सक्छ र कस्ता खालका सङ्गीतले चाहिँ ती भएका एडभर्टाइजमेन्टका जुन सामानहरू छन् त्यो बिक्री गर्न टेवा पुर्याउँछ भनेर उनीहरू जान्दछन्। यदि सङ्गीत तटस्थ कुरो हो भने किन त भट्टी वा नाइट क्लबभित्र कहिलेकाहीँ पारम्परिक क्रिस्चियन सङ्गीत बजाउने नगरेको? उनीहरू कुन कुरा हो भनेर राम्रै जान्दछन् भने त्यस्ता ठाउँहरूमा जहाँ गरिने सङ्गीतका शैलीहरू त अर्कै हुन्छन्, जुन सङ्गीतहरूले उक्त व्यापार धन्दामा संलग्न भएका शारीरिक क्रियाकलापलाई प्रोत्साहन दिने खालको कामुक वातावरणको सिर्जना गर्दछ। तपाईँ यदि कुनै होटलमा अथवा कुनै डान्स अनि डिस्को बारमा जानुभयो भने यस्ता सङ्गीत हुन्छन् जुन कामुकतामा फसेको सङ्गीत हुन्छ। संसारका रङ सङ्गीतहरूले राम्ररी बुझेको कुरा हो। सङ्गीत अति नै तटस्थ छैन। अब सङ्गीत यदि तटस्थ हुँदो हो त रक सङ्गीत मन पराउने व्यक्तिले त्यसलाई सजिलै छोड्न सक्थ्यो। अब यो जेफ गडबिनको अवलोकनलाई विचार गर्नुहोस् त। सङ्गीत तटस्थ कुरा हो भने ठाने कुनै पनि क्रिस्चियन रक स्टार वा फ्यानले एउटा सरल कुरालाई इमान्दारपूर्वक विचार गरोस्, कसैलाई पनि तटस्थ सङ्गीतको नसा लाग्दैन। एउटा कुरा गरी हेर्नुहोस् न, अबको 30 दिनसम्म कुनै पनि रक सङ्गीत नसुनिकन वा नबजाइकन बिताउनुहोस् अथवा प्रयास गर्नुहोस् त। त्यस्तो प्रयास गर्नुहोस् त। इसाई रक फ्यानहरूको चाँडै नै तपाईँले आफूलाई तल लागेको महसुस हुनेछ। एउटा ड्रग्स खाने मान्छेलाई कस्तो तल लाग्छ त्यस्तै हुन्छ। एउटा नसा हो, यो विश्वास नलाग्ने एउटा नसा हो। 30 दिन पनि बिताउन सक्नुहुन्न तपाईँले। सङ्गीत तटस्थ कुरा होइन भन्ने कुरा फिल्म बनाउनेहरूले पनि बुझेका छन्। दर्शकको मनस्थितिलाई प्रभाव पार्ने काममा पृष्ठभूमिको सङ्गीत एउटा शक्तिशाली तत्त्व हो भन्ने कुरा उनीहरू जान्दछन्। उनीहरूले दर्शकको मुटुलाई ढुक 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 पार्न अथवा त्यसमा त्रास उत्पन्न गराउन सक्छन् होला। तर उनीहरूले दर्शकहरूलाई सङ्गीतले नै रुवाउन सक्छन्। अथवा यदि उनीहरूले कुनै भव्य सैन्य अथवा विजय देखाउँदै भन्छन् कस्तो सङ्गीत बनाउनु पर्ला, कस्तो सङ्गीत बजाउनु पर्ला यसमा, उनीहरू जान्दछन् फिल्ममा यदि कुनै वियोग वा मृत्युको घटना छ अथवा भने कस्तो सङ्गीत बजाउनु पर्छ उनीहरू जान्दछन्। खुल्ला ठाउँमा बालबच्चाहरू खुसी साथ खेल्दैछन् भने कस्तो सङ्गीत बनाउनु पर्छ त्यो पनि उनीहरू जान्दछन्। तनाव र खतराको दृश्यले तनावपूर्ण सङ्गीतको माग गर्छ भने रोमान्सले रोमान्सपूर्ण सङ्गीतको माग गर्दछ। अब सङ्गीतको रचना त्यसको विषयवस्तुसित मेल खानु पर्दछ।
अब सङ्गीतकारले सङ्गीतद्वारा जस्तो सुकै मनस्थिति पनि सिर्जना गर्न सक्दछ। सङ्गीत तटस्थ कुरा होइन भन्ने कुरा उनीहरू जान्दछन्। कुनै एउटा उद्देश्यको लागि उनीहरूको जस्तो किसिमको मनस्थिति सिर्जना गर्न खोज्दैछन्, त्यसको निम्ति कस्तो किसिमको सङ्गीत प्रयोग गर्दा ठिक हुन्छ भन्ने कुरा उनीहरू राम्रोसँग जान्दछन् र कस्तो किसिमको चाहिँ असुहाउँदो हुन्छ त्यो पनि जान्दछन्। सङ्गीतले भावनालाई फरक फरक तरिकाले आह्वान गर्दछ भन्ने कुरा पनि यो जानेका हुन्छन्। अनि अर्को कुरा रोचक अवलोकन यो पनि गर्न सकिन्छ कि प्राय जसो संसारका उच्च प्रशासित फिल्महरूमा, प्रशंसित भन्छ यसलाई, एकदम खुसीको फिल्महरूमा समेत तिनका पृष्ठभूमिमा रक सङ्गीत बजाइँदै रक सङ्गीतको तारन्तार दोहोरिने गर्दछ। यस्ता हुन्छन्। यसकारणले आज क्रिस्चियन सङ्गीतले गडबडको होइन तर शान्तिको वार्ता गर्दछ। 1 कोरिन्थी 14:33ले सिकाएको छ। क्रिस्चियन सङ्गीतले रुखोपनको होइन तर कोमलताको बात गर्नुपर्दछ। 2 तिमोथी 2:24ले भन्दछ। क्रिस्चियन सङ्गीतले संसारिकपनको होइन तर पवित्रताको बात गर्नुपर्दछ भनेर 1 पत्रुस 1:15ले सिकाउँछ। यहाँ धेरै पदहरू छन् मेरा प्रिय भाइ बहिनीहरू। क्रिस्चियन सङ्गीतले मनोरञ्जनको बात होइन तर आत्मिक उन्नतिको बात गर्नुपर्छ भनेर 1 कोरिन्थी 14:26ले सिकाउँछ। अब क्रिस्चियन सङ्गीतले प्रश्न उब्जाउने बात होइन, कुरा होइन तर जवाफ प्रदान गर्ने बात गर्नुपर्छ भनेर 1 यूहन्ना 5:20ले सिकाउँछ। क्रिस्चियन सङ्गीतले कामुकताको होइन तर आत्मिकताको बात गर्नुपर्छ भनेर 1 पत्रुस 2:5ले सिकाउँछ। क्रिस्चियन सङ्गीतले घमण्डको होइन तर नम्रताको बात गर्नुपर्दछ भनेर 1 पत्रुसको 5:5ले सिकाउँछ। त्यसै गरी क्रिस्चियन सङ्गीत अधिकारको विद्रोह गर्ने कुरा होइन तर अधीनतामा बस्ने बात गर्नुपर्छ भनेर याकुब 4:7ले सिकाउँछ। यसै गरी क्रिस्चियन सङ्गीत संसारिकपन होइन तर पवित्रताको बात गर्नुपर्छ भनेर 1 पत्रुस 1:15ले सिकाउँछ। हेर्नुहोस् त, आज परमेश्वरको वचनले जुन मैले माथिको विवेचनमा माथिको टपिकमा भने, अब त्यही कुरा तल परमेश्वरको वचनले के भन्दछ? यहाँ त घमण्ड अनि खैला बैला संसारिक कुरा यो त्यो सङ्गीतले समेटेको छैन। यहाँ त आत्मिक कुराको विषयमा भनिरहेको छ। यहाँ त आत्मिक उन्नतिको बात गर्नुपर्छ भनेर भनिरहेको छ 1 कोरिन्थी 14:26ले। क्रिस्चियन सङ्गति त मनोरञ्जनको बात होइन रहेछ, त आत्मिक उन्नतिको कुरा पो रहेछ। मेरा भाइ बहिनीहरू, परमेश्वरको मण्डली जिउँदो परमेश्वरलाई दर्शाउनु पर्दछ। अनि जो आफ्ना सबै, अब म अन्ततिर आइसकेको छु, त्यसैले म यहीँ टुङ्ग्याउँछु अब, किनभने टाइम हामीसँग धेरै छैन। त्यस कारणले गर्दा परमेश्वरको मण्डलीले जिउँदो परमेश्वरलाई दर्शाउनु पर्दछ जो आफ्ना सबै मार्गहरूमा धर्मी र पवित्र हुनुहुन्छ। ध्यान दिएर सुन्नुहोला। मण्डलीको उद्देश्य एउटा रक कन्सर्टलाई दर्शाउनु होइन। हामीले प्रभु येशू ख्रीष्टलाई एउटा मर्यादापूर्ण, आदरपूर्ण र आराधनापूर्ण तौरले चाहिँ उहाँको व्यक्तित्वलाई दर्शाउनु पर्दछ। अनि अब अनन्त राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस् भनेर म भन्दछु। र उहाँको सेवा गर्नुपर्दछ, उहाँमा अगाडि बढ्नुपर्दछ। हामी उहाँका मानिस हौँ। हामी यस संसारका लागि होइनौँ। हाम्रो घर यहाँ होइन, हाम्रो घर त त्यहाँ हो, स्वर्गमा। हामी यहाँ 50 वर्ष, 60 वर्ष, 70 वर्षको लागि मात्र आएका हौँ।
हुनसक्छ 80 वर्षसम्म मात्र हामी यहाँ रहनेछौँ। यदि परमेश्वरको आशिष भएमा, नत्र हामी यस संसारलाई छोडेर जानुपर्छ। आत्मा परमेश्वरकोमा जान्छ, शरीर माटोमा जानेछ। त्यसैले मेरा प्यारा भाइ बहिनीहरू, समय छँदा नै हामीले के गर्ने नगर्ने भनेर हामी परमेश्वरको वचनबाट नै सिक्नु पर्दछ। हुन्छ, आजलाई यति नै। र फेरि अर्को टपिकमा फेरि यस्तै परमेश्वरका असल कुराहरू लिएर तपाईँको बिचमा म उपस्थित हुनेछु। तबसम्मको लागि म बिदा चाहन्छु। जय मसीह।